हितं यत् सर्वभूतानाम् आत्मनः स सुखावहम् यत् कुर्यादीश्वरे हेत मूलं सर्वसिद्धये। सबैमा नमस्कार, म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। आज हामी कुन राशिका व्यक्तिहरूलाई कति अङ्क शुभ हुन्छ भन्ने विषयमा विशेष जानकारी दिन गइरहेका छौँ। विशेष गरी प्रत्येकले आफ्नो राशि अनुसारको शुभ अङ्क जान्नुपर्ने हुन्छ र त्यही शुभ अङ्कका आधारले हामीले आफ्नो जीवनलाई अगाडि बढायौँ र आफ्ना दैनिक कामहरूलाई अगाडि बढायौँ भने निश्चय पनि आफ्ना कामहरू बाट सफलता प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले आफ्नो जीवनलाई सफल बनाउनका लागि र आफ्नो जीवनमा गरेका हरेक कामहरूबाट सफलता प्राप्त गर्नका लागि र आफ्नो जीवनलाई सुखद रूपले अगाडि बढाउनका लागि आफ्नो शुभ अङ्क जान्नुपर्ने हुन्छ, जसलाई हामी लक्की नम्बर पनि भन्न सक्दछौँ। कहिलेकाहीँ चिट्टा काट्नु पर्यो वा कुनै परीक्षाहरूमा सिम्बल नम्बर कायम गर्नु पर्यो, रोल नम्बर लिनु पर्यो भनेदेखि आफूले रोजेर प्राप्त गर्न सक्ने सङ्ख्या छ भनेदेखि आफूलाई लक्की हुने अथवा आफूलाई शुभ हुने अङ्क पारेर रोज्नुभयो लिनुभयो भनेदेखि त्यस काममा तपाईँहरूलाई निश्चय पनि सफलता मिल्नेछ। त्यसैले आफ्नो राशि अनुसारको शुभ अङ्क जानौँ, शुभ अङ्क प्राप्त गरौँ र यसैका आधारमा आफ्नो जीवनलाई अगाडि बढाउँ। सबैभन्दा पहिला मेष राशि। मेष राशि हुनेहरूका लागि 7 अङ्क र 9 अङ्क शुभ रहेको छ। त्यसैले मेष राशि हुनेहरूले सकेसम्म 7 अङ्क र 9 अङ्कका कामहरू गर्नुभयो र 7 अङ्क र 9 अङ्कसँग सम्बन्धित विशेष वस्तुहरू लिनुभयो भनेदेखि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। वृष राशि। वृष राशिहरूका लागि 6 अङ्क र 9 अङ्क शुभ रहेको छ। यसैले वृष राशि हुनेहरूले सकेसम्म आफ्नो काम 6 अङ्क र 9 अङ्कभित्र रहेर गर्नुभयो भने अत्यन्तै राम्रो हुनेछ। यसै गरी मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि 5 अङ्क, 7 अङ्क र 9 अङ्क अत्यन्तै शुभ रहेको छ। यसै गरी कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि 2 अङ्क र 7 अङ्क अत्यन्तै शुभ रहेको छ। विशेष गरी कर्कट राशि हुनेहरूले 2 अङ्क र 7 अङ्क पारेर गर्नुभयो भने आफ्नो जीवनमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। यसै गरी सिंह राशि। सिंह राशि हुनेहरूका लागि 1 अङ्क, 4 अङ्क र 9 अङ्क शुभ रहेका छन्। सिंह राशि हुनेहरूले 1 अङ्क वा 4 अङ्क वा 9 अङ्क पारेर आफ्नो कामलाई अगाडि बढाउनु भयो भने निश्चय पनि हजुरहरू कहिले पनि असफल हुनु भने पर्दैन। यसै गरी कन्या राशि। कन्या राशि हुनेहरूका लागि 5 अङ्क, 7 अङ्क र 9 अङ्क शुभ रहेका छन्। तुला राशि। तुला राशि हुनेहरूका लागि 6 अङ्क र 9 अङ्क विशेष शुभ रहेको छ। यी व्यक्तिहरूका लागि 6 अङ्क र 9 अङ्क लक्की नम्बर रहेका छन्। यसै गरी वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि 7 अङ्क र 9 अङ्क शुभ रहेका छन् र वृश्चिक राशि हुनेहरूले सकेसम्म 7 या 9 अङ्क पारेर आफ्नो काम गर्नुपर्नेछ। यसै गरी धनुराशि। धनुराशि हुनेहरूका लागि 3 अङ्क, 5 अङ्क, 7 अङ्क र 9 अङ्क शुभ रहेका छन्। बिजोड सङ्ख्यामध्ये 1 बाहेक अरू सबै बिजोड सङ्ख्याहरू धनुराशिहरूका लागि शुभ रहेको छ। यसै गरी मकर राशि। मकर राशि हुनेहरूका लागि 4 अङ्क र 8 अङ्क शुभ मानिएका छन्। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि पनि 4 अङ्क र 8 अङ्क शुभ हुनेछन्। मकर राशि र कुम्भ राशिका व्यक्तिहरूले 4 अङ्क र 8 अङ्क पारेर आफ्नो जीवनमा हरेक काम गर्नुभयो भनेदेखि तपाईँहरूले आफ्नो जीवनबाट कहिले पनि असफलता भन्ने चिज देख्न पनि पर्ने छैन। अन्तिममा मीन राशि। मीन राशि हुनेहरूका लागि 2 अङ्क, 4 अङ्क र 6 अङ्क शुभ रहेका छन्। मीन राशि हुनेहरूले विशेष गरी जोडा सङ्ख्यामा 8 सङ्ख्या बाहेक 8 अङ्क बाहेक अरू सबै शुभ रहेका छन् भने मीन राशि हुनेहरूका लागि सबै बिजोडा सङ्ख्याहरू अशुभ रहेका छन्। त्यसैले मीन राशि हुनेहरूले 2, 4 र 6 अङ्कलाई आधार मानेर यी अङ्कहरूलाई आफ्नो लक्की नम्बर वा शुभ अङ्क मानेर आफ्नो कामलाई अगाडि बढाउनु भयो भने निश्चय पनि आफ्नो कामबाट सफलता प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरी यी अङ्कहरू त भए एक अक्षरका अङ्कहरू, एक सङ्ख्याका अङ्कहरू भए, अब तपाईँलाई 2 वा 2 भन्दा बढी अङ्कका अक्षरहरू अथवा सङ्ख्याहरू प्राप्त भयो र 2 वा 2 भन्दा बढी अङ्कका नम्बरहरू प्राप्त भए यी नम्बरहरू आफूलाई शुभ छन् कि छैनन् भन्ने कुरा जान्न मन लाग्यो भनेदेखि सुरुबाट अन्तिमसम्मका जतिवटा सङ्ख्या छन् ती सबै सङ्ख्याहरूलाई, ती सबै अङ्कहरूलाई जोड्दै जानुहोस् र अन्तिममा एउटा मात्रै सङ्ख्या बनाउनुहोस्। यसरी प्राप्त हुने सङ्ख्या तपाईँको
राशि अनुसारले शुभ अङ्क छ या छैन भन्ने कुरा मापन गरेर दिएको अङ्क आफूलाई शुभ हुने हो या होइन भन्ने कुरा जानेर मात्रै काम अगाडि बढाउनु भयो भने निश्चय पनि तपाईँले आफ्नो आफूले गरेको कामबाट असफलता प्राप्त गर्नुपर्ने छैन। त्यसैले आफ्नो शुभ अङ्क या आफ्नो लक्की नम्बर हेरेर र त्यसलाई ख्याल गरेर मात्रै आफ्नो जीवन यापन गरौँ र जीवनका हरेक कामहरूमा सफलता प्राप्त गर्दै जाउँ। धन्यवाद।